ल भेनाजु भन्नुहोस्, यो मोरङको उत्तरी मोरङमा आउनुभएको छ हजुर, बाटो कस्तो लाग्यो, यो ठाउँ कस्तो लाग्यो तपाईँलाई? बाटो पनि ठिक ठिकै हो, त्यति साह्रो अप्ठ्यारो त होइन, जस ठाउँ एकदम रमाइलो छ, एकदम घुम्नु पर्ने ठाउँ हो। अरू साथीहरूलाई पनि भन्छु, तपाईँले पनि आएर यहाँ घुमिदिनु होला। हाम्रो मोरङको यो कुन ठाउँमा रे भाइ? बत्तीस जुरे ठाउँ भन्ने, मोरङको बत्तीस जुरे सिंहदेवी गाविस। अझ मान्छेले चिन्ने चाहिँ तपाईँको जेफाले होइन, जेफाले एरिया हो यो, जेफाले होमस्टेको रूपमा प्रख्यात ठाउँ हो मोरङको यो ठाउँ। हामी आज होमस्टे बस्नुको लागि चाहिँ आएको होइन, एउटा सानो उमा चाहिँ आयौँ होइन, तर पनि बडो रमाइलो भयो नि त होइन? हजुर हजुर, एकदम रमाइलो भयो, एकदम रमाइलो छ, अब रमाइलो गर्दै जानु फेरि। ल भन्दैछ ल चक्रजी, हजुर के छ आजको यो यात्रा? आजको यात्रा भनेको एकछिन है, ओहो ल भन्नुहोस् हजुर, कस्तो लागिरहेछ यो मोरङको उत्तरी मोरङको यो पहाडी क्षेत्रमा? कति जुरे अरे भाइ यहाँनिर भनेको त, होइन जुरे यहाँ थुप्रो छ, जुरै जुरो छ होइन, जुरो जस्तो देख्छु होइन, तर सबै भिर पाखाहरू होइन, यस्तो नाङ्गा मरुभूमि जस्तो छ है, एकदम रमाउने ठाउँ रहेछ। जस तपाईँहरू पनि सबैजना एकचोटि यो ठाउँमा आएर चाहिँ गर्नुभयो भने राम्रो दृश्यहरू देख्न सक्नुहुन्छ। एकदम भुइँकुरो, एकदम भुइँकुरो छ यहाँनिर, भुइँकुरो खेलिरहेको छ, किनकि आकाश चाहिँ तल जस्तो देखिन्छ कि यो ठाउँमा आएर हेर्नु हो। देव सर, अनि कस्तो लाग्दैछ तपाईँलाई यो ठाउँ? बत्तीस जुरी क्षेत्र मोरङको, उत्तरी मोरङको यो पहाडी क्षेत्र हो, एकदम यात्रा अलिक अप्ठ्यारो अप्ठ्यारो सजिलो नै थियो होइन, अप्ठ्यारो अप्ठ्यारो सजिलो थियो, एकदम रमाइलो भयो। सिंहदेवी गाविसको यो जेफाले क्षेत्र एरिया हो, जहाँ चाहिँ होमस्टेको रूपमा पनि प्रख्यात ठाउँ हो यो होइन, हजुर एकदम रमाइलो ठाउँ छ। तराईको त्यो चर्को टाउको दुख्ने गर्मीलाई एकचोटि बिर्सिनु चाहनुहुन्छ भने तपाईँहरू पक्कै पनि यो ठाउँमा आउनुहोस्, एकदम रमाइलो छ होइन। म सबैजनालाई त्यही अनुरोध गर्न चाहन्छु। हस् त धन्यवाद, यति राम्रो तपाईँले मन गरिदिनु भयो यो ठाउँको, फेरि फेरि नै दोहोऱ्याएर आउनु होला यो ठाउँलाई, यति माया गरिदिनु भएको छ है देव सर। ओके सर, हस् त।